हेलो एभ्रिवान, ल सबैजनालाई वेलकम छ है। आज चाहिँ हाम्रो चाहिँ गाउँमा पिकनिक खाने कार्यक्रम थियो। त्यसपछि हामीले सुरुमा खाजा खाएर चाहिँ अहिले चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ हाम्रो। खसीको मासु है त। हाम्रो भान्से हुनुहुन्छ काकाहरू, यता खाना बाँड्ने भाइहरू छन्। हेलो भाइ, खाना कस्तो बन्यो त? एकदम स्पेशल हो। यता चाहिँ हाम्रो खाना खाने हुन्छ। दिपक दाइ खाना बाँड्दै हुनुहुन्छ। हजुर यता चाहिँ हाम्रो ठुले। हेलो दादा, हेलो दादा, तपाईँ के वाला हो? म झोलवाला। झोलवाला। यता हाम्रो भाउजू हुनुहुन्छ। हेलो भाउजू, तपाईँ आज खानावाली? हजुर, म खानावाली, घरि भुजावाली, घरि खानावाली। कति राम्रो देखेको हो मेरो भाउजूलाई। वाउ, यता भाउजूले 2 थाल लिएर बसिसक्नु भएको छ। मेरो सीता भाउजूले यता खाँदै हुनुहुन्छ है। हेलो दाई, के छ नि? ठीक छ। यता हाम्रो हुनुहुन्छ नवीन। तपाईँ के वाला दाइ? म त भति थाल वाला हजुर। यही परे के अरे थाल दिनु पर्यो हजुर। ओके, ठीक छ। यता हुनुहुन्छ हाम्रो सबैजना काकी भाउजूहरू। यता हुनुहुन्छ मेरो प्रिय मान्छे। हेलो डियर, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। हजुरलाई कस्तो छ? आफू त यस्तो छ यी मासु चोक्टो। चोक्टो ओ चोक्टो ल खानु है त। बस्न सकिन्छ, उभिएर नखान सकिन्छ। बसेर खानु नि साँच्ची। हजुरको लागि एउटा कुर्सीको व्यवस्था गरौँ त। बाक्लोमा हुन्छ हजुर, यो चोक्टो खानु पनि पाइएन। ओके ल, यता हाम्रो नानाहरू काकाहरू हुनुहुन्छ। यहाँ हाम्रो बडी चाहिँ रिसाएर हेर्दै हुनुहुन्छ मलाई। त्यसपछि यता हाम्रो आमा र दिदी चाहिँ के हो, 2 थाल सक्यो आमै। यता हाम्रो भाउजू माइजू हुनुहुन्छ। सानो मान्छे परिवार एकै ठाउँ बसेर खाँदै हुनुहुन्छ है। यतिको चाहिँ हुनैपर्छ। है त, किन उठेर खाएको? काकी तपाईँ किन यहाँ बस्नु भएको? आउनु न यता खाना खान, आउनु न। छ के है त? हजुर, सुपर झोल एकैचोटि लाउने के फाल्टै झोल। अन्त यता चाहिँ हाम्रो हिमाल दाई हुनुहुन्छ। हेलो दाई, के छ अनि आजको पिकनिक कस्तो लाग्यो? राम्रो छ। हेर्नु न डाँडामा सालको पिकनिक चाहिँ राम्रो भएको छ होइन है त। ल यस्तै छ है त। सम्झना गिर्सना होइन भाउजू? सम्झना स्वरूप चाहिँ हामी डाँडामा पिकनिक खाँदैछौँ। एकदम एकदम दाइ, एकदम रमाइलो भयो। हामीले 2-3वटा अरू कार्यक्रमहरू पनि गऱ्यौँ। त्यस पश्चात चाहिँ हामी यहाँ खाना खाने कार्यक्रममा छौँ होइन? कार्यक्रममा छौँ हामी। हजुर दाइ, अनि के हो, खाना खानु पर्दैन? अरूलाई हामी खुवाउँदैछौँ। हामी चाहिँ भान्से हो। ओ नाइस। हजुर एकदम दाइ।